मल्चिङ प्लास्टिक लगाइ हैन ड्याङ पार्दै के रोप्ने माया खुर्सानी कति दिन राख्नुपर्छ त नि हेरी त्यसरी 10 दिन अनि त्यसपछि बल्ल बेर्ना रोप्ने बल्ल बेर्न रोप्ने अब किराहरू सब मर्छ अब राम्रो हुन्छ आजको आजै रोप्यो भने रोग बढी लाग्छ झन् हेरी बनाएर राख्यो हेरी थप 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 हाल्नु पर्यो हेरी थप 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 बनाएर मल्चिङ प्लास्टिक हालेर 10 दिन जति छोडेर त्यसपछि बल्ल पल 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 पारेर हेरी पल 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 पारेर अनि बेर्ना जमाउने राख्ने जमाउने हैन यहाँ चाहिँ सिमी छ घिउ सिमी मल्चिङ प्लास्टिक चाहिँ भित्रपट्टि कालो पुरै पसिना हुन्छ टमाटरको पनि यहाँ पहिला घिरौँला थियो पहिला लौका थियो त्यहाँ घिरौँला अहिले त्यही थाङ्ग्रामा टमाटर करेला भनेर देखाउनु न लाग्यो गाई आउँछन् फेरि घुमेर फेरि यहीँ त आउने अनि त्यो चाहिँ किन नि त्यत्रो त्यो ठुल्ठुलो माटो ड्याङ ए त्यो फालिदिनु भयो खनेर जिरोमा झ्याकराले चल्यो होइन टमाटर तल तल करेला माथि माथि त्यही माथि हो बरु यति झिजेन भने डबल युज गर्न हुने झिजेसी चाहिँ डबल युज गर्ने नहुने रहेछ त्यो मल्चिङ च्यातिहाल्ने भइहाल्ने भयो मल्चिङ प्लास्टिक फर्स्ट युज यस्तो त्यसपछि सेकेन्ड युज गर्यो भने चाहिँ यसरी च्यातिन्छ च्यात्तो जान्छ
सेकेन्ड युज चाहिँ खासै गर्न मिल्दैन, तर यति चाहिँ यहीँ छोडिदियो भने चाहिँ सेकेन्ड युज गर्न मिल्छ। त्यस्तो च्यातिँदैन, तानेर बेरेर राखेर पछि राख्नु थाल्यो भने यस्तै जान्छ। त्यस्तो साह्रै सदुपयोग हुँदैन। अनि त्यसपछि यो बढ्नु गएपछि यहाँ जाँदा हिँडेर होइन त्यो थाकेर यति हाइटमा जान्छ। मान्छे छिर्न मिल्ने, मान्छे छिर्ने हाइटमा पुग्छ। रोलमा आउँछ, 8 रोलमा आउँछ हाम्रो त्यस्तै 300 मिटर जति आउँछ। माथि एनटिएस मल्चिङ फिल्म ब्याच नम्बर 13/820 एन्टी प्लास्टिक प्रोडक्टहरू। यस्तो एक रोललाई पर्छ, ठाउँ अनुसार पर्छ 4000 देखि 5000सम्म भनिदिन्छन्। बिच्चा प्राइजमा कसैले 4100 भन्छन्, कसैले 4500 भन्छन्। यही किन्न जाँदाखेरि हामीले कति 3 ज्यापमा थियौँ भने लगभग 10-12 दिन चाहिँ ज्यापमा जाँदाखेरि यतिचोटि पैसा बढाएर भनिदियो। पैसा बढाएर अहिले त बढेर आँखा भनेर फेरि बढाएर भन्दाखेरि पहिला हामीले 4200मा लगाएको चिज 15 दिन जाँदाखेरि बढेर आयो भनेर 4500 भनेर लगाइदियो। मल्चिङ प्लास्टिकको रेट त्यसरी ड्याङ बनाएर यस्तरी डोरी लाएर ड्याङ बनाएर अब हुन त ट्र्याक्टरबाट नै हुन्थ्यो नि। ट्र्याक्टरबाट गर्नलाई पैसा चाहियो, बिना पैसा चाहिँ चल्दैन। त्यो सेल्फ आफैले बनायो, धेरै भयो 3-4 दिन लाग्छ भनेर यस्तो राखेर मल्चिङ हालेर फेरि युज गरेर अनि पछि तेल चाहिन्छ टप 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 एउटा गिलास बाँधे नि भयो। त्यस्तै खाले आटाहरू बनाइनु भयो सानो खाले बिरुवा रोप्नलाई। टप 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 गाड्दै गाड्दै स्पेस डिस्टेन्स मेन्टेन गर्दै गरेर यहाँ खुर्सानी रोप्ने हो मल्चिङमा चाहिँ। यो एरियामा चाहिँ खुर्सानी रोप्ने। यहाँ यो जोते छैन, यहाँ जोतजात गरेर यहाँ लौका चाहिँ बेर्ना जमा थियो। हिजो बेलुका लौका बेर्ना जमाएर राखेको, त्यो कहिले निस्किन्छ 5 दिन जतिमा निस्किन्छ। त्यो चाहिँ खिचिन्न। आज जोत्न चाहिँ मोलसोल गरेर मोलसोल यो थाक्रामा के भयो, झिरम्ला भयो, करेला भयो, खुर्सानी नि भयो, तल अलिअलि भिन्डी भयो, लौका नि भयो, झिरम्ला भयो। अहिले टमाटर लगाइयो है, टमाटर नि छ। टमाटर सुद्धा हाम्रो यहाँ करेला नि छ अहिले त। करेला टमाटर यही हुन्छ, यही बाटमा हुन्छ।
यो पुरानो मल्चिङ भन्थे नि मैले फर्स्ट युज भयो यहाँ झिरम्ला लौकाहरूमा युज भयो। त्यस नजिक चाहिँ त्यतिर खन्दाखेरि चाहिँ यति भयो नि युज हुन्छ सदुपयोग हुन्छ क्या झिजे भने त च्यात्ती हाल्यो। अहिले यहाँ टमाटर छ 10 यता भिन्डी नि छ है यो पहिलो चाहिँ भिन्डी है बिटा भिन्डी टमाटर छ करेला छ है। अब यही थाक्रामा जान्छ सबै टमाटरलाई यहाँबाट उहाँ डोरी बाँध्नुपर्छ डोरी बाँधेर चढाउनु पर्यो। अनि करेला यहाँ माथि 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 सब सर्लक्क जान्छ। भिन्डी त अब त्यो सानो फल्छ होइन धेरै हाइट भयो भने त्यत्रो हुन्छ सुकेर त्यो पहिला चाहिँ भिन्डी मल्चिङ आँखा यस्तो घाँस आँखा होइन मल्चिङ आँखा राम्रै छ मल्चिङ आँखा त्यस्तो घाँस निस्किन्छ। मल्चिङ भाँचो ठाउँमा त्यस्तो केही हुँदैन। मल्चिङ तल चाहिँ केही हुन्न त्यस्तो मल्चिङ भएन भने कति घाँस आयो। मल्चिङ चाहिँ सदुपयोग भिन्डी पहिलाको ठाउँ ठाउँमा यहाँ झिरम्ला नि छ सुच्या झिरम्ला चाहिँ बेर्नाहरू भन्नाले सूर्य चाहिँ त्यहाँ झुन्डिरहा उहाँ झुन्डिरहा होइन। मल्चिङ भएन भने यस्तरी घाँस आउँछ मल्चिङ भएन त्यस्तो हुन्छ भनेर देखाइदिइहालेँ। ए यो सानो किसानको लागि लटर पटर जिउने भएन खानै पर्यो जिउनै पर्यो खुवाउनै पर्यो। यति नअरे कतिलाई नपुग्ला नि भयो होइन। धेरै छ टमाटर यो घरभित्र घरभित्र चाहिँ टमाटर यहाँ साग पहिला साग थियो अहिले पनि छ है। तलबाट टमाटर आउँछ साग छ टमाटर खुर्सानी नि थियो अनि टल्ले लौटा लौटा नि फलिरह अन्त लौटा टमाटो भएर आमा हो टमाटर यही हो जिनास्टोलाई जिनास भन्नाले कटेरो जस्तो बनाएर एउटा लगाएर टमाटर रोप्या टमाटर फलिन्छ यहाँबाट पनि जान्छ फर्च लौका तल साग सब्जी सागहरू निस्किरहेको तल हाम्रो टमाटर आहा अनि त्यसपछि फेरि यताबाट लौका आहा एउटै ठाउँमा धेरै थोरै गर्न सकिन्छ। अर्कोपट्टि भयो है टमाटर पाचे टिपिहाल्नुपर्छ फेरि
राति मुसाले खाइदिन्छ, चिले खाइदिन्छ, हुँदैन भन्दै हुनुहुन्थ्यो मामाले। टिपी हाल्नुपर्छ भन्दा त्यो भन्दै हुनुहुन्थ्यो। कस्तो राम्रोसित फल्यो हेर्नु त, हरे खाइदिउँ जस्तो देखिन्छ ठाममा लाएर होइन। यो चाहिँ मोडर्न फार्मिङ रे, सधैँ जतिखेर नि चाहियो बेला उनीहरूलाई टमाटर साग तल फलाइ देखिहाल्नु है। त्यही हो। हस् त, धन्यवाद। टमाटर हेर्नुहोस्, खानुहोस्, स्वच्छ रहनुहोस्, खानुहोस्, पिउनुहोस्, स्वच्छ रहनुहोस् होइन। हस् त, धन्यवाद। यो खुर्सानी बेर्ना, यो खुर्सानी बेर्ना अनि चाहिँ अहिले देखाएको बारीमा मल्चिङमा डाँडेर रोप्ने। यहाँ चाहिँ हिजो लौटाको बेर्ना जमाएको यसमा हिजो बेलुका खुर्सानी यत्रो भइसक्यो है। ल साह्रो रोप्यो, यो टमाटर धुप्पो भयो, त्यहाँ टमाटर बेर्ना, त्यही हो। सायद है पाची छैन पाची म यहाँ 1-2 दिन भ्याएकै छैन। अब भोलि उता रेणुका कहाँ जानु छ, रेणुका बितेर चाहिँ प्योर बितेर भोलि 7 दिन हुन्छ छतबाट खसेर। त्यहाँ चाहिँ दिदीलाई लिएर गइदिनु पर्ने छ भोलि। त्यहाँ अरे प्लास्टिक लगाउनु छ र त्यहाँ जाउँला नि त, त्यो त बेर लाग्दैन कति अरे के नाम भन्छन् अरे त्यहाँ त्यो सानोमाको मलाई थाहा छ। घर त त्यही त्यो गोलभन्दा यसो माथिपट्टि हो। होइन गाईको लागि त अब मलाई थाहा छैन, म त अब गाई पाल्न नि नसक्ने भएर गरे पनि छैन। त्यही भनेर पनि बाख्रा कस्तो हो के हो। होइन यहाँ ल्याउँछ नि, हाम्रो छिमेकीले त्यस्तै काम गर्छन्, ल्याउँछन् बेच्छन् पाल्छन्, त्यस्तै गर्छन्। त्यही अनुसार
कुरो गरेर पठाइदिउँ भनेर के नाम भन्यो भने यिनीहरूलाई पठाइदिँदाखेरि के नाम भन्यो भने थाहै छैन त्यो के ल ल त्यो पनि राखेँ ल त्यो मल्चिङ गर्न लागेको त्यहाँ ड्याङ पार्दै हो अहिले अन्जन भान्जा आयो नि खन्ने हो भिनाजु आयो नि खन्ने नै हो के यस्तो चाहिँ आएको चल ज्वाइँ आयो नि खन्ने नै हो ल ल ल कसलाई रे गाई चाहिएको छ अरे त्यहाँ चौक बजारमा मोबाइल किन नि त्यहाँ फालेको मोबाइल फाले होइन भिडियो खिच्या राखेको फालेको होइन राखेको आफैले पाल्ने दिदी अरे होइन म त सक्दिनँ त्यो मलाई गाई चाहिँ त पाल्दिनँ कि भन्छ म त तिम्रो माइजू होइन टस्सो लागि भन्नु आएको रहेछ भने ए गाई यहाँ छ अरे के उनको सानीमाको घर ए सानीमा सासू साबी सानीमाको सानीमा सासू जा छाल्दिनु ल झ्याल्का लिँदैछु ल ल ल अन्तर कि बाछा पुछानको माछा खोला खोला गएको छ त जहाजलाई लाएर मेघोली एयरपोर्टमा भक्कै खसी गएको छ भक्कै लाग्यो अब मेघोली एयरपोर्ट अब मेरोमा झर्छ होइन मेघोली एयरपोर्टमा झर्छ त्यस्तो छ नि मेरो भनाइ त माथि खनेर भन्नाले यसरी खन्ने ट्राई हो नि त मामा चाहियो ठिकै छ भनेको छु नि लटरबाट कस्तो हुन्छ सिट्यानी पछि त्यही उलाएन भने तरल खेती गरेर पनि बसिन्छ त्यो थाहा 3-4 दिन डम्पिङ हुन्छ भन्छ यसलाई डम्पिङ जसरी बस्यो 3-4 दिन यिनीहरू माटोहरू त्यसपछि यहाँको झार सब मोर्छ होइन मल्चिङ गरेपछि बस्छ मल्चिङ गरेपछि भित्र केही नै आउँदैन
टेम्परेचर कति बढ्यो कतिको मेन्टेनमा बस्छमा आयो टेम्परेचर 32-33 मा बस्छ किन बत्ती बाल्यो त अँध्यारो थियो नि त तल होला दाइलाई दिने हो भा 15-20 मिनट जति हुन्छ भिडियो सानो किसान चाहिँ जीवन जिउने बाटो होइन गभर्मेन्टले हेर्दैन सरकार अब त्यस्तै अनुदान पाइए छैन अनुदान चाहियो रे अनुदान यतिले धेरै नभए नि 100 जनालाई पुग्यो भने अनुदान भयो भने 200 जनालाई पुग्ला हैन अनुदान भएपछि यसो गर्ने अझै जार्नी आउँछ धेरै पेट पुरिन्छ पालिन्छ अब यहीँबाट किनेर लाएर कतिले बेच्छन् काम गर्ने मान्छे बढेछन् काम गर्ने मान्छे बढ्छन् सबलाई रोजगारी नि हुन्छ के अरे है सरकार सुन्दै नसुने हारी त्यो अनुदानै दिँदैन सानसाना भन्छ है सानसानालाई दिए पो हिम्मत बढ्छ र ठुल्ठुलो गर्दै जान्छन्